यस्तोलाई दारा भन्छ यस्तोलाई होइन यस्तोलाई दारा भन्छ मैले त फोन गरेर सोध्नेवाला छु दाइलाई कसलाई कसलाई भन्या हो भनेर सोध्छु म दाइलाई सोध्या छैन मेरो त यो त कस्तो क्युट दाँत छ को हो दारी भएन थाहा छ तिमीलाई थाहा छैन दिन र भरि चुलो र चौको अनि मेला पात सैना हड्डीले सुख पाउँथ्यो होला माइती घरमा भात सुषमाले सपोर्ट नगरेको हो क्या पूजालाई भन्ने पनि आएको थियो कसलाई पूजा अब दारा त मेरो पनि छ भनेर नि लेखिदिएको कतिजना हिरोइनहरूको छ नि सबैजनाको छ नि प्रायः सबैजनाको छ नि सबैलाई परिहाल्यो भए भरिकाले मलाई भन्यो कि दारा भनेको यस्तोलाई दारा भन्छ होइन त्यही त म अहिले अब आज चाहिँ म फोन गर्नेवाला छु कसलाई चाहिँ भने हो भनेर सोध्छु म दाइलाई बोलाउनु पर्ला नि त चिया कफी खानु यस्तो यस्तो फोटो खिचेको रहेछ भनेर अब त्यति नै हो पिएचडी होल्डरलाई रिजेक्ट गरेको भएर होला अहिलेसम्म सिङ्गल अहिलेसम्म अहिले होइन अहिलेसम्म कतिजनालाई रिजेक्ट गर्छ कि घरबाट अस्ति नै पनि आइरहेको थियो बिहाको कुरा होइन अब कहिले जिन्दगीमा नकाटेको भइदिए पो त गाह्रो हुने धान नरोपेको भइदिए पो त गाह्रो हुने म त जे हो त्यही हो होइन नमस्कार दर्शकबिन यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की र आज हामीसँग कुरा हुने क्रममा हुनुहुन्छ आई थिङ्क तपाईँहरूलाई मैले यो पनि भन्नुपर्छ तपाईँहरूले यतिखेर ट्रेन्डिङको लिस्टमा हेर्नुहुन्छ भने ट्रेन्डिङ थ्रीमा देख्न सक्नुहुन्छ सैना यो गीतमा एकदमै पर्फर्मेन्स गर्नुभएको छ हाम्रो नायिका सुषमा कार्कीजी र त्यस्तै गरेर एलिना राईमाझीजीले चाहिँ पर्फर्मेन्स गर्नुभएको छ यो गीतलाई तपाईँले एकदमै मन पराइदिइरहनु भएको छ विशेष गरी राईमाझी परिवारलाई जहिले पनि माया गर्नुहुन्छ त्यस्तै गरेर त्यही मायाले गर्दा आज ट्रेन्डिङ नम्बर थ्रीमा हामीले देख्न सक्छौँ सो आउनुहोस् उहाँलाई पनि ढिला नगरिकन अब अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ निकै रमाइलो कुराकानी गर्नेछौँ कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु चाहिँ नबिर्सनुहोला भन्दै आउनुहोस् उहाँहरूलाई स्वागत गरिहालौँ स्वागत छ हजुर दुबैजनालाई अनलाइन टिभी नेपालमा थ्याङ्क यू सो मच हजुरलाई त्यसै गरेर अनलाइन टिभी हेरेर बस्नु नै सम्पूर्ण म कलाकार एना राईमाझीको नमस्ते ट्रेन्डिङ थ्रीमा भएर है क्या गीतले होइन राम्री दिदीको छेउमा बसेर सो दिदीबाट जाउँ ल कस्तो रेस्पोन्स पाइरहनु भएको छ दिदी सैना गीतबाट एकदमै राम्रो रेस्पोन्स आइरहेको छ सैना सबजनाले पनि भन्दै थियो मेरो इभन कि मेरो फ्यामिलीहरूले पनि भन्दै थियो कस्तो राम्रो गीत हो कस्तो राम्रो गीत भन्दै थियो मैले चाहिँ यसपालि तिजमा चाहिँ दुईवटा गीत गरेँ होइन एउटा दुर्गेशजीसँग गरेँ एउटा उहाँ एलिनाजीसँग गरेँ सो उहाँको चाहिँ त्यति चाहिँ ऊ भयो होइन त्यस्तो चाहिँ उस पपुलर भयो राईमाझीकोबाट चाहिँ एकदमै राम्रो आयो रेस्पोन्स तपाईँले कस्तो पाइरहनु भएको छ सैनाबाट एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु होइन जसले हेर्नुहुन्छ सबैले राम्रो भनिदिनुहुन्छ कमेन्टहरू सबैले राम्रो गर्नुभएको छ एकदम खुसी लागिरहेछ दिदीसँग जोडिएर काम गर्न पाउँदा ओके सो तपाईँहरूको केमिस्ट्री एकदमै राम्रो दुईजना रातो साडीमा के हो अब सुषमा राम्री भएपछि मच्छरले पनि नछोड्ने रहेछ भन्नु टोक्दियो नि त कस्तो नमजाले टोक्दियो यार यस्तै हो धेरै राम्री भएपछि ओके सो सुटिङ कस्तो भयो कुरा गरौँ न त सुषमाजी तपाईँहरू म त अब मैले एक त म म्युजिक भिडियोहरूमा म पहिले भन्छु म सुट चाहिँ बिहान 7-8 बजी अब कलिङ टाइम अब 7 बजी भए पनि म बेलुकाको 6-7 बजी मलाई एनी आउ घर जानु नै पर्छ होइन म जुनसुकै भिडियोमा पनि त्यही होइन सबजनाको भिडियोमा पनि त्यही हो अनि मलाई फर्स्ट टाइम के भयो भनेपछि त उहाँहरूको गीतमा त रातिको बिहानको 3 बजीसम्म मैले गरेँ बिहानको 3 बजीसम्म गरेँ म लाइक अब हुन्छ नि मलाई किन गीत पनि त्यत्तिकै राम्रो भएर होला त्यत्तिकै राम्री देखेर मेन त मान्छे इन्भाइरोमेन्ट राम्रो हुनुपर्छ जस्तो लाग्छ है एलिनासँग अनि एलिनाको दाई उहाँ भाइसँग गर्दा उहाँको एउटा परिवारहरूसँग गर्दाखेरि मलाई एउटा फ्यामिली को इन्भाइरोमेन्ट आएर मैले फर्स्ट टाइम चाहिँ मैले चुप लगाएर बसेँ होला कि चुप लगाएर बसेर बिहानको 3 बजीसम्म काम गरे होला फर्स्ट टाइम मैले पनि अब दिदीसँग कुरा गर्ने बेलामा दिदी अब हल्का ढिला हुनसक्छ नरिसाइदिनु होला भनेर गरेको थिएँ होइन मैले चाहिँ हामीले चाहिँ सोचेका थियौँ लगभग ढिला भए पनि 8 बजे 9 भए सकिला भनेर तर एकदमै ढिला के 2 बजे बल्ल सुटिङ सकियो के दिदीले केही बोल्नुहुन्छ कि म अब जान्छु भन्नुहुन्छ कि अनि मना ढुक ढुक भइरहेको थियो होइन तर केही बोल्दिनँ होइन एकदम खुसी थियौँ होइन त्यसैको सफलता पनि होला आज गीत एकदम त्यही त गीत एकदम राम्रो भइरहेछ आज 10 नम्बर 3 छ
अब यो हेरिसकेपछि वानमा पर्छ एक्ज्याक्टली सो हुन्छ नि जहिले पनि राईमा चाहिँ परिवारमा चाहिँ हजुर एक्लै पर्फर्मेन्स गरिरहेको हामी देख्छौँ होइन त्यो तपाईँहरूकै गीत हो नि त विशालजीले गाउनु भएको छ कि तपाईँकै दिदीले स्वर दिनु भएको छ होइन सो सुषमाजी चाहिँ कसरी जोडिनु भयो यो गीतमा यस्तो यो गीत चाहिँ अब सैना सैनाको गीत थियो नि त होइन अनि त्यहाँबाट गर्न त अब मैले हरिमा दिदी शर्मिला दिदीहरू खेलेको भए पनि अब दिदीहरूले खेल्छु भनेको भए पनि ओके भन्थ्यौँ भन्थ्यौँ मलाई होइन तर गरिसकेपछि अलि राम्रै काम बेस्ट नै दिउँ न भनेर चाहिँ विशाल दादाले र मैले सोचेँ काम कला राख्ने भनेर त्यहाँबाट सुषमा दिल्ला राखौँ भनेर कुरा निस्कियो निस्किसकेपछि मैले दिजुलाई इन्स्टामा म्यासेज गरेको थिएँ अनि दिल्ले रिप्लाई पनि दिनुभयो के भएको थियो कन्भर्सेसन के थियो प्रश्न हाम्रो चाहिँ के भएको थियो मैले दिदी नमस्ते यस्तो एउटा कामको कुरा गर्न छ नम्बर दिन सक्नुहुन्छ भनेको थिएँ दिल्ले के काम हो भन्नुभएको थियो अनि त्यहाँबाट म्युजिक भिडियो गर्नुहुन्छ होइन भनेको दिजुले तिम्रो नम्बर दिऊ म आफै कल गर्छु भनिसकेको थियो है अनि त्यस पछाडि कल पनि आएको थियो मलाई कसैलाई कल गर्ने मान्छे त्यहाँबाट मैले दुई तिन दिनपछि बल्ल कल गरेँ मैले दुई तिन दिनपछि फेरि म्यासेज गरेँ दिदी हजुरले कल गर्नु भएन भनेर अनि त्यस भएर कल गरेछ तपाईँ त एकदम चुजी हुनुहुन्छ चुज गरेर म्युजिक भिडियो गर्नुहुन्छ र जुन गर्नुहुन्छ एकदम राम्रो फिट रामाजी परिवारसँग गर्दा चाहिँ कतिको आफूलाई चाहिँ प्लस पोइन्ट हुन्छ भनेर सोच्नु भएको थियो मलाई त एक त होइन उसले इन्स्टामा म्यासेज गर्दाखेरि मलाई चाहिँ ट्रस्ट पनि लागेको थियो नि यस्तो हेर्छु केटी त राम्रो राम्रो मोडलै छ उसले कहाँबाट मलाई खेलाउँछ जस्तो लागिरहेको कि अनि म त अब केही होला कि जस्तो लाग्यो अब कसैलाई मेरो नम्बर चाहियो कि म हतपत्त म मेरो नम्बरहरू चाहिँ कसैलाई पनि दिँदिनँ कि अनि ल नि त ल अब फेरि दुई तिन पटक बोल्न आएँ ल नि त ल तिम्रो नम्बर देऊ म कल गर्छु भनेर भन्यो ल म आऊ म फलाना यस्तो यस्तो ठाउँमा बस्छु यतातिर आऊ भन्यो अनि दादालाई लिएर आयो उसले लिएर आएर गीत सुने त मलाई त यस्तो मन पर्यो कि गीत म यता काना सुनिरहनु भएको छ यता टेस्ट यस्तै दिइरहनु भएको थियो क्या मलाई मन पर्यो कि ल ठिकैसम्म गर्छु नि त भनेर अनि डिल भयो डिल हुँदाखेरि अनि कुरा गरेर अनि उसलाई राम्रो देखाएको छ उसलाई बङ्गाली टाइपको देखिरहेको थियो होइन तपाईँ क्युट देखिरहेको हाम्रो हिरोइन हुनुको छ नि क्रिस्टी मैनाली सेम अलिअलि त्यस्तै फेस कट छ नि उसको अनि मलाई फेरि उसको चाहिँ कस्तो टिपिकल नेपाली हो कि उसको चाहिँ बोली पनि मलाई एकदम इन्ट्रेस्ट लाग्ने कि सुन्नुको लागि पनि अलिकति मुड फ्रेस गरौँ उसँग बोलौँ न त उसको बोलीले नै लाइक दिन बन्ने कि कस्तो मिठो बोली कि म चाहिँ अब कहाँ हो रे तिमीहरूको उता पहाड घर अर्घा खासीको कस्तो राम्रो बोल्छ नि उसले राम्ररी बोल्छ मलाई त आउँदैन मलाई होइन एलिनाको भोइस चाहिँ मलाई मन पर्यो भन्न खोज्या कि सिक्नु त भयो होला नि अनि के भइन्छ यस्तो सिक्नु भएको एलिनाजी होइन कस्तो पाउनु भयो सुषमाजीसँग काम गर्दा फेरि चाहिँ अब हुन्छ नि जहिले पनि सुषमाजीलाई कतिजनाले घमन्ड भन्नुहुन्छ होइन यसो सुन्दाखेरि चाहिँ उहाँसँग काम गर्न कतिको गाह्रो होला कि सहज होला कतिको भइरहेको छ मलाई चाहिँ अरूले जे भने पनि मलाई चाहिँ म उहाँको एकदम ठुलो फ्यान पनि हो होइन मलाई पहिल्यैदेखि एकदम चञ्चले स्वभावको होइन इन्टरभ्यूहरू हेर्दा पनि के अरे सबै बाहिर बोल्दिने भित्र मना केही पनि पाप छैन कि जस्तो फिल हुन्थ्यो कि होइन त्यही भएर नि उहाँसँग काम गर्न मन लागेको अनि त्यस पछाडि दादा म भेट्न आयौँ होइन भेटिसकेपछि एकदम के इन्टरभ्यू हुँदै मुभी हुँदै जस्तो देखिन्छ नि त्यस्तै के बिन्दास खालको मान्छे है मलाई एकदम मन पर्यो के त्यही भएर नि काम गर्न हामी राजी भयौँ होइन काम गरेको आज राम्रो पनि भयो एकदम जे हुनुहुन्छ बेटर हुनुहुन्छ यसो भिडियोमा हामीले सैनाको भिडियोमा हेर्ने हो भने तपाईँहरू दुईजना साथी हुन्छ र तपाईँको चाहिँ बे भएको सैना सैना उहाँको बे भएको हुन्छ मेरो भएको त्यही त तपाईँको सैना भने साथी जस्तै हुन्छ होइन हामी साथी सैनाबाट अलिकति गाह्रो त्यो बच्चा बच्चामा लगाउँथ्यो नि एक दुई क्लास पढ्दाखेरि अनि गाउँतिर उता सैना सैना भन्छ यतातिर चाहिँ अब मिट लगाऊँ न यसो कुरा मिल्यो भने जस्तो सुषमा सुषमा कुरा गर्दाखेरि के गीत हो भन्दाखेरि सैना भन्यो अन्त ए यो सैना त हाम्रो घरतिर हुन्छ भन्छ होइन हाम्रो घरतिर लाउँछ नि सैना त भन्छ त्यो दिल्ली त्यस्तो त्यस्तो लगाउँछ कि सो तपाईँको बे भइसक्यो हामीले त्यसमा देख्यौँ होइन रियल लाइफमा आतुर छैन यसलाई हेर्नलाई दिदीको बे अब
उहाँ नै खुसी हुनुहुन्छ अनि बिहे नगरिकन होइन हामीले अब गर्नु भन्ने कुरो त भएन होइन तपाईँले अब मन लाग्छ हेर्नलाई त अब हतार छ हतार छ ल ओके सो भिडियोमा के हो पुरै अब अलिकति गाउँले भेषमा तपाईँ हुनुहुन्छ होइन घाँस काटिरहेको पनि हामीले देख्यौँ गाह्रो भएन भएन अब घाँस काट्न कुनै अब कहिले जिन्दगीमा नकाटेको भइदिए पो त गाह्रो हुने धान नरोपेको भइदिए पो त गाह्रो हुने म त जे हो त्यही हो होइन म धान पनि रोपेको छु गोबर पनि सोरेको छु चुलोमा खाना पनि बनाउँछु बिहान उठ्ने बित्तिकै दैलामा गोबर र उसले लिप्छु पनि सब म गर्छु यो मेरो लागि कुनै नौलो कुरा चाहिँ होइन हजुर गर्छु होइन मतलब म अहिले देख्दाखेरि जस्तो हुन्छ होइन त्यस्तो मान्छेको पहिलाको रियल लाइफ हुन्न त्यस्तो हुन्न नि त अब मलाई पनि देख्दाखेरि कस्तो मोडन त गाउँतिर जन्मेकी होइन भन्नुहुन्छ है कति भयोले त्यो दिनले जे कुरा गर्नु त हिजोको दिनमा मैले पनि गरेर आएको हो कि होइन त्यही भएर सुटिङ त्यस्तो गाह्रो हुन्न है अब हुन्छ नि सुषमाजी जतिखेर आउनु भयो त्यतिखेर त हामी स्कुल लेभलमा हुन्थ्यौँ भने जब दिदीको आउँथ्यो नि फोटो साप्ताहिकमा तपाईँले कतिको याद गर्नुभएको थियो हेर्नु साप्ताहिकमा भन्दा पनि गाउँतिर त त्यो कार्ड नै आउँथ्यो हो कि फोटो होइन सिङ्गल कार्ड पनि आउँथ्यो जमाइन्थ्यो नि पहिला यसो विजय दशमीको शुभकामना दिने यस्तो पहिला दशमी नयाँ वर्षको बेलामा होइन त्यो बाहिर कार्ड फोटो भयो त्यसको भित्रपट्टि होइन चिठी अटोमा लेखेर दिदी त चलाउँथ्यो नि त हामीले नि गर्थ्यौँ दिदीहरूको फोटो राखेर हेर्नुहुन्थ्यो फोटो चर्चा हुन्थ्यो एकदम हेर्नु अनि ल पहिला सुरु म स्कुलमा हुँदाखेरि एट क्लासमा हुँदाखेरि त महेश प्रधान दाईले साप्ताहिकमा मेरो फर्स्ट निकालिदिएको थियो यो मलाई अहिलेसम्म पनि याद छ तिमीलाई सेक्सी लाग्छ भने चाहिँ अर्कै छोडिदेऊ कि त्यो टाइममा अब सेक्सी त अब सेक्सी नै हुनुहुन्छ दिदी होइन अनि सेक्सी भनेको के हो ल मिनिङ भन न सेक्सी भनेको एकदम राम्रो ग्ल्यामर देखिनु सेक्सी भन्दा बित्तिकै नराम्रैमा जान्न संसारको त्यतिखेर म स्कुलिङ गरिरहेको थियो जब मेरो फोटोसुटहरू हुँदाखेरि होइन महेश प्रधान दाई अहिले कान्तिपुरमा काम गर्नुहुन्छ फोटोग्राफर हो त्यो दाईले चाहिँ त्यो दाईलाई गएर सोद्धा नि हुन्छ होइन त्यतिखेर चाहिँ स्कुल जाँदाखेरि म त्यो महेश दाईको स्टुडियो थियो कि ढिली बजारमा म जहिले पनि हामी चाहिँ त्यही स्टुडियोमा भर्खर अब त्यो कान्तिपुरको सुमित सिग्देलहरू हुन्छ नि नवीन के भट्टराई अनिल सिंहहरू हामी त एकदम फ्यान नि त अनि दाईले जहिले पनि दाईको राम्रो ट्रम होइन अनि हुन्छ नि त्यतिखेर चाहिँ मलाई याद थियो कि अनि त्यतिखेर हामी स्कुलबाट दाईको मान्छे चियाखान पसिरहन्थ्यो कि अनि मेरो दाईले अनि कस्तो राम्रो गर्ने कि अब बहिनी बुनु जस्तो गरेर अनि मैले पनि भन्थेँ ल एकपटक जिस्केर तेरो पनि गरिदिन्छु ल मैले घरबाट पर्मिसन नै नलिकेर फर्स्ट टाइम फोटोसुट गरेको है यति नाइटो देखाएर फर्स्ट टाइम गरेको त्यतिखेर मलाई अहिलेसम्म याद छ अनि न्यू रोड हो कि असन जाँदाखेरि मेरो पोस्टर यत्रो ठुलो बनाएर बेच्न राखेको रहेछ कि अनि त्यतिखेर चाहिँ कस्तो भएपछि त्यतिखेर मलाई एउटा घरबाट लाइक त्यतिखेर अब पर्सनल कुरा मिडियालाई भन्छ सेयर गरिरहेको छु मेरो सेयर गरिरहेको छु नाम चाहिँ म भन्दिनँ त्यतिखेर नै मलाई अब म चाहिँ एउटै छोरी सबजना मन पराउने अनि त्यतिखेर नि मलाई फर्स्ट बिहाको प्रस्ताव आएको थियो कि आएको थियो कि होइन म बच्चै थिएँ म बच्चै नै थिएँ आएको थियो अनि जियोस् केटा चाहिँ एकदम पिएचडी गरेको नि त्यतिखेर नि राम्रो फ्यामिली ब्याकग्राउन्डमा भएको राम्रो खालको होइन अनि आएको थियो अनि आउँदाखेरि चाहिँ मलाई त्यो मान्छे त्यो हुन्छ नि केटाले भनेको थिएँ यस्तो यस्तो फोटो खिचेको रहेछ भनेर अब त्यति नै हो अहिलेसम्म अहिले होइन अहिलेसम्म कतिजनालाई रिजेक्ट गरिसक्यो घरबाट अस्ति न पनि आइरहेको थियो बिहाको कुरा होइन
अस्तिन होइन घरि कि मिल्दैन घरि कि मिल्दैन घरि कि यस्तै त हो तपाईँलाई एकदमै मन परेको सुषमाजीको पाँचवटा कुरा के छ त्यस्तो एकदमै अट्र्याक्टिभ गर्ने टाइप एउटा बोली होइन बोली एकदम मनपर्छ अर्को कुरो हाँसो पनि मनपर्छ यस्तो साइलेन्ट भएर बोला मैले फर्स्ट टाइम हो कि अड फिल भयो मभन्दा अगाडि ठुलो मान्छे हुनुहुन्छ नि त त्यही भएर सम्मान हाँसो एउटा मनपर्छ होइन अर्को बोली पनि मनपर्छ अनि अर्को फेस पनि मनपर्छ होइन सबै मनपर्छ बाल पनि मनपर्छ सबै मनपर्छ बिजेको त्यस्तो मैले त भनेन एलिनाको बोली उसको एक्सप्रेसनहरू राम्रो छ राइमाजी परिवारले अब गर्नु गराएको छ जे होस् ओके सो एलिना आउँदैन रे यस्तो लभको हुन्छ नि प्रपोजहरू आउँदैन मलाई आउँदा हुन्छ कहिलेकाहीँ तर अहिले टाइम नै छैन लभ गरेर हिँड्न 24 घन्टा आफ्नै दादासँग हुने रहेछ के टाइम हुने बच्ची 24 घन्टा घरको घरमै हुन्छ दादाको दादा ओके सैना 2 अब आउँछ कि आउँदैन सैना 2 त आए पनि अब अर्को वर्ष अर्को वर्ष गइहाल्यो अब अर्को वर्ष के हुन्छ के हुन्छ नै होइन अब के हुन्छ हेरौँ न भोलिको दिन अब बाँच्यो हो भने जे पनि गर्न सकिन्छ किन बाँच्दैन बाँचिहाल्छ बाहिर पनि गरिरहेको हुन्छु तर जति आफ्नै प्रोडक्सनबाट मात्र चर्चा यस्तो नि त घरको काम राम्रो गरिन्छ नराम्रो त बाहिरको पनि नराम्रो होइन होइन तर घरको काममा अब हाम्रो युट्युब च्यानल पनि राम्रै छ घरको सबै कामहरू अलि मेहनतै गरेर गरेको हुन्छ बाहिरको काम गर्दाखेरि कोहीमा के मिल्दैन कोहीमा के मिल्दैन राम्रो भिडियो भयो भने नयाँ युट्युब च्यानलबाट हालिदिनु हुन्छ कोही के हुन्छ त्यस्तै भएर हो नै पनि काम चाहिँ गरिरहेको छु बाहिर लकी फिल लाग्छ होला नि यो इन्डस्ट्रीमा धेरैजना कति सङ्घर्ष गएछ होइन नाम कमाउनु र तर तपाईँलाई चाहिँ जे भयो दाइले पनि गाउनुहुन्छ दिदीले पनि गाउनुहुन्छ यसले गर्दा पनि अलिकति प्लस पोइन्ट भइरहेको होला नि एकदमै म यहाँसम्म आएको चाहिँ मेरो फ्यामिलीले गर्दाखेरि हो होइन सङ्घर्ष नगरेको होइन हिजोका दिन धेरै नै गरेको तर जे होस् जहिलेदेखि हाम्रो घरको चार बहिना एकसाथ भयौँ होइन एकजुट भयौँ त्यस पछाडि सफलता मिल्न थालेको हो सफलता हामीले देखिरहेका छौँ र सुषमाजीको एकदमै तपाईँ चाहिँ हुन्छ नि एक्टिभ हुनुहुन्छ फेसबुकतिर इन्स्टाग्रामतिर होइन फेसबुक नभनौ इन्स्टामा चाहिँ म धेरै नै एक्टिभ छु त्यही भएर म्यासेज पठायो भने फेसबुकमा कहिले रिप्लाई हुँदैन रहेछ म त फेसबुक फ्रेन्ड पनि छैन खोजेको पनि भेटिनँ अनि त्यही भएर इन्स्टामा खोजेको कति उ छ फेकहरू छ है फेक धेरै छ फेक आइडीहरू हो खै म त खै बनाओस् के गर्नु म अब मन पराउनेले त बनाउँछ नि फेक आइडियाहरू ओके सो तपाईँको मैले कुरा जोड्नु तपाईँ स्ट्याटसको कुरा जोडेको थिएँ जुन चाहिँ स्ट्याटस पोस्ट गर्नुभएको थियो कुन रिसेन्टली पोस्ट गर्नुभएको थियो नि हाम्रै अहिले समसामयिक कुराको बारेमा कस्तो दारीको बारेमा पोस्ट गर्नुभएको थियो आई थिङ्क दारी भने को हो को हो दारी भने म त तपाईँ जस्तो लागेको थियो तपाईँ हो तपाईँ होइन मेरो त यो त कस्तो क्युट दाँत छ को हो दारी भएन थाहा छ तिमीलाई थाहा छैन ए ओके सो लाइक त्यो एपिसोड जुन आएको थियो नि त्यो प्रोग्राम प्रेजेन्टरले बोल्नु भएको त्यो लाग्दाखेरि तपाईँलाई होस् परेको थियो नि मलाई नै भन्नुभएको कि के हो भनेर खै त्यो भन्दै जान्छ आफै सुन्ने हो होइन नाम तोक्या छैन सुन्ने हो चुप लगाएर बस्ने हो त्यो त्यो भन्नु त्यस्तो गर्नु हुँदैन स्ट्याटस लेख्नुको कारण चाहिँ दारा त मेरो पनि छ भनेर नि लेखिदिएको कतिजना हिरोइनहरूको छ नि सबैजनाको छ नि प्रायः सबैजनाको छ नि सबैलाई परिहाल्यो भए भरिकाले मलाई भन्यो कि दारा भनेको यस्तोलाई दारा भन्छ कि सुषमा यस्तोलाई दारा भन्छ यस्तोलाई होइन यस्तोलाई दारा भन्छ किन भन्दा फेरि अब लाइक यस्तो पनि हो तपाईँ पनि एउटा नायिका हुनुहुन्छ एउटा फिल्म उसको त कस्तो राम्रो दाँत छ तर नायिकालाई भन्दा त तपाईँलाई पनि त पढ्न जान्छ नि होइन मेरो दाह्रो छ एकजना नायिकाहरूको बारेमा बोल्दाखेरि जे कुरा पनि नायिकाहरूकोमा आउँदाखेरि तपाईँलाई पनि त पढ्न जान्छ हजुर जे कुरा पनि नायिकामा सो अब तपाईँले त केही पनि कुरा पोस्ट गर्नुभएको थिएन त्यही भएर तपाईँलाई भन्दा पनि मतलब उहाँले अब दाह्रे भन्नुभएको थियो नि त त्यही भएर मेरो दाह्रो थिएन त्यही भएर म आनन्दले मिलेका दाँत भनेर आऊ भने म बोल्नु
मिलेर आएको भयो नि धेरै जानुपर्छ सो दिदी यसमै अलिकति हजुर होइन सो तपाईँले स्ट्याटस पोस्ट गर्नुभएको थियो हामी स्ट्याटस पढेर धेरैजनासँग कमेन्ट पनि गरेको थियो होइन सो यसबाट तपाईँले एउटा मिडियामा बोल्नु पनि भएको थियो सो के हो खास गरी अलिकति भनिदिनुहोस् न सर्ट एन्सर होइन अब भन्नु न के भन्नु के भन्नु अब नाम न नाम तोकेको थिएन नि त सुषमा होइन अब हामीलाई पनि भने होला नि त जसलाई अब नाम तोकेको थिएन हामीलाई पनि त पऱ्यो होला नि त दारा भन्ने अनि यस्तो उस्तो भनेर भन्ने होइन त्यही पनि अब हेरौँ मैले त फोन गरेर सोध्नेवाला छु दाइलाई कसलाई कसलाई भने हो भनेर सोध्छु म दाइलाई सोध्या छैन होइन त्यही त म अहिले अब आज चाहिँ म फोन गर्नेवाला छु कसलाई चाहिँ भने हो भनेर सोध्छु म दाइलाई बोलाउनु पर्ला नि त चिया कफी खानु होइन राइट होइन त्यो राइट होइन मलाई नि त्यो राइट होइन त्यो त हामीलाई पनि पराए जस्तो हुन्छ नि त दारा अब मेरै छ होइन हाम्रै छ कसको कस अनुको पनि छ धेरैको छ र आज भोलि यो त लकी तितो यो राम्रो पनि मानिन्छ होइन यो दाँतले गरेर फेसको सौन्दर्यता हुन्छ कि यस्तो परेको दाँत हो नि त यस्तो परेको होइन नि त हाम्रो होइन कसलाई पूजा अब यो विवादमा पनि पूजा दिदी चाहिँ विवादमा आइरहनु भएको थियो होइन सो धेरैजना कलाकार नायिकाले चाहिँ उहाँलाई सपोर्ट पनि गर्नुभएको थियो र सुषमाबाटै सपोर्ट भएन है क्या भन्ने कुरा पनि हो कमेन्ट है क्या कमेन्ट होला ओके सो ठिकै छ यो अहिलेको चर्चा परिचर्चाबारे नै कुरा गराएको थियौँ र सैनामा नै छौँ हामी होइन गीतले एकदमै राम्रो चर्चा कमाइरहेको छ तपाईँले एकदमै मन पराइदिइरहनु भएको छ जहिले मैले इन्टरभ्यू लिएको भोलिपल्ट ट्रेन्डिङ नम्बर वानमा आउँछ आज यो पनि यस्तै भओस् होइन ट्रेन्डिङ नम्बर वानमा आओस् र फेरि पनि एकदम हजुरको बोली लाओस् पार्टी खान पाओस् हामीले सो गीत चाहिँ सुन्नु पार्टी चाहिँ हुन्छ उसको अस्ति पनि खाएर आएको हामीले हाम्रो चाहिँ अस्ति नकली मेनाजू पार्टी चाहिँ अब यही गर है मलाई नजिक पनि हुन्छ हुन्छ सब भनिदिन्छु म डिस्काउन्ट अहिले यहीँ 50% डिस्काउन्ट नै भनिदिन्छु ओके सो गीत सुनाउन हजुरले गाइसु न के रे दिनर भरि चुलो र चौको सैना दिनर भरि चुलो र चौको अनि मेला पात सैना हड्डीले सुख पाउँथ्यो होला माइती घरमा भात सैना पैको घर खान कर्मैमा छैन मै सिंगर बनाउनु गर्नु पर्दा जस्तो पैको घर खान कर्मैमा छैन यो वर्ड त मिल्या हो नि के आशुषमा दिलाई कसलाई तपाईलाई उसको यो वर्ड त मेरो जीवन मेरो त कर्ममा छ उसको थियो तर म त्यही भएर दिदीलाई सुरुमा काम गर्ने बेला सोधेको थिएँ एउटा बिहा भएको छ एउटा नभएको छ कुन गरिसिन्छ दिदी भनेको होइन मैले बिहा भएकै गर्छु भनिसकेको यो क्वेसन चाहिँ कस्तो क्यारेक्टर गर्न चाहिँ एकदमै सजिलो लाग्छ एकदम रोमान्टिक राम्रो लाग्छ नि मलाई त रोमान्टिक अनि पुरा दुःख पीडा देखाउने टाइपको मनपर्छ त्यही चुलबुले नाचेर यस्तो उस्तो चाहिँ मन पर्दैन मलाई एकदम त्यो कथामा बोक्ने खालको स्टोरीहरू मनपर्छ मलाई त मलाई पनि सबैभन्दा सजिलो त डान्स गर्न लाग्छ होइन अनि अर्को कुरो रोमान्टिक नि सजिलै लाग्छ होइन फेरि जिब्रो टोकी टोकी रोमान्टिक गर्छु यो ओट टोकिरहन्छ है मैले बेला यस्तो गरिरहन्छु होइन मलाई त आउँदैन यार गर्न मलाई जति बेला पनि त्यो इन्सल्ट दिँदा हुँदाखेरि चाहिँ जति बेला नि यस्तो गर्छ नि गरिरहेको हुन्छ कतिजना लट्ठ हुनु भइसक्यो होला है सो अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई अन्तिममा अब हामी सैनाकै बिचमा कुरा गरिरहेको थियौँ नि सैना अब को कोले हेर्नु भएको छैन तिजको गीत हो हेरिदिनुहोस् अनि के भन्ने अनि धेरै धेरै माया भन्न चाहन्छु मेरो युट्युब च्यानल सुषमा कार्कीलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु मेरो पनि अब दिनका दिन अपडेट्सहरू आइरह हुन्छ तपाईँहरूकै माया तपाईँहरूको सपोर्ट भन्ने चिज जहिले पनि भइ नै रह हुन्छ होइन सो माया गरिदिनुहोस्
अनि सुषमालाई सुषमाको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। एलिना धेरै पुगिसक्यो होला नि सब्सक्राइब। अँ सब्सक्राइब त धेरै पुगिसक्यो है, मलाई सपोर्ट देऊ न अलिअलि अलिअलि सपोर्ट देऊ। अनि सैना भन्ने चाहिँ एकदम राम्रो गीत छ होइन, गीत गाएर पनि सुनायौँ। सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु मैले नि हो। मैले चाहिँ के भन्न चाहन्छु, अब सबभन्दा पहिला त अब देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई हरितालिका तिजको शुभकामना होइन। तिज एकदम नजिक आइसक्यो अनि आइसक्यो अनि त्यस्तै गरेर अब हाम्रो यो रायमाझी फ्यामिलीलाई एकदमै धेरै माया गर्नुहोस्छ, यो मायाप्रति एकदम आभारी छु होइन। भोलिका दिनमा पनि यस्तै माया गर्दै जानुहोला। र यति बेला हाम्रो ट्रेनिङ नम्बर 3 छ है सैना, हजुरहरूको मायाले पक्कै पनि एकसम्म आउनेछ भन्ने आशा राखेकी छु। माया गरिदिनु होला अनि सुषमा दिदीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, धेरै इन्टरटेन पाउनुहुन्छ मेरो युट्युबमा, धेरै कुराहरू जानकारी हुन्छ। मलाई पनि सुषमा कार्की, सुषमा कार्की आयो भने पनि आउँछ आउँछ होला नि होइन। ओके सो तपाईँले उहाँको इन्टरभ्यूलाई पनि एकदम इन्जोय गर्नुहुन्छ, उहाँको सबै कुरालाई इन्जोय गर्नुहुन्छ। अब उहाँसँग एकदम निकट हुन मन छ भने चाहिँ अभियसली मैले भन्छु कि उहाँको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर धेरै राम्रो राम्रो कमेन्ट्स गर्नेलाई चाहिँ मसँग होइन मसँग राम्रो डेटमा जान पनि सक्नुहुन्छ, क्यान्डी लाइट डिनरमा मसँग। सो सब्सक्राइब गर्न, कमेन्ट्स गर्न, मेरो भिडियोहरूलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला। र जसले एकदम राम्रो कमेन्ट्स साँच्चीकै मलाई एकदमै मनदेखि नै मलाई माया गर्नुहुन्छ, म उहाँसँग चाहिँ एकपटक म डिनर डेट चाहिँ जान चाहन्छु। हामीले गरे हामीले हुँदैन, खालि केटा मात्रै। थ्याङ्क यू सो मच, ल हस् हस् थ्याङ्क यू सो मच।